दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी नेकपा एमाले भित्रको विवाद कतै विनाशको बाटो त रोजेको होइन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर। दर्शकवृन्द, सत्तारूढ नेकपा एमालेको आन्तरिक विवादको श्रृङ्खलाले यतिखेर नयाँ चरणमा प्रवेश गरेको छ। विशेष गरेर नेकपा एमालेकै 4 जना प्रदेशसभा सदस्यले विशेष गरेर कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई फ्लोर क्रस गरेर समर्थन गरेपछि यतिखेर एमाले भित्र गहिरो सङ्कटको अवस्था पनि देखिएको हो कि भन्ने भान पनि भइरहेको छ। यसैगरी पार्टी फुटको दिशामा गएको चर्चा चलिरहँदा यो घटनाले के सन्देश दिन्छ त, यस विषयवस्तुमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ। मानन्दरज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर, विशेष गरेर माधव नेपाल पक्षका प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री शाहीलाई, कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई फ्लोर क्रस गरेर विश्वासको मत दिएपछि यतिखेर नेपाली राजनीतिमा फेरि पनि चर्चा परिचर्चा चलिरहेको छ। यसले के सन्देश दिन्छ? यसको सङ्केत के हो? यसले कुनै पनि समूह, समाज, पार्टी, राष्ट्रमा पर्याप्त मात्रामा कानुनले, विधानले, संविधानले जुन खालका चाहिँ हरेक तह र तबकाका मान्छेहरू, पदधारी व्यक्तित्वहरू को कुरालाई समाजको रूपान्तरणको खातिर सुनवाई गरिएन भने यस्ता विद्रोहहरू हुँदो रहेछ भन्ने कुरा यसले सन्देश दिएको छ। अहिले शाही सरकार त यहाँहरूकै कारणले जोगिएको अवस्था पनि छ, तर नेकपा एमालेमा यसअगाडि नै पार्टी फुटको सङ्घारमा पुगिसकेको भनेर जसरी यहाँहरू विभाजित अवस्थामा अहिले हुनुहुन्छ, यसले चाहिँ नेकपा एमालेभित्र फेरि पनि फुटको सङ्घारमा गहिरिएको हो या थप सङ्कट देखा परेको हो? अहिले नेपालको कम्युनिस्ट आन्दोलन, खास गरिकन नेकपा एमाले अहिले एउटा ठुलो सङ्कटको एउटा भुमरीमा छ। यो सङ्कटबाट माथि उठाउने दायित्व नेपालको कम्युनिस्ट आन्दोलनमा हिजोदेखि योगदान गर्दै आएका र अहिले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति चिन्ता भएका आम नेपाली नागरिकको दायित्व हो कि यतिखेर देश जोगाउन, नेपालको कम्युनिस्ट आन्दोलन जोगाउनको लागि पहिलो त नेकपा एमाले जोगाउनु पर्ने अवस्था छ। र नेकपा एमाले अहिले कतैबाट खतरा छैन। नेकपा एमाले जो म यो पार्टीको मूल नेता हुँ भन्ने आदरणीय केपी शर्मा ओलीकै ठाउँबाट, केपी ओलीकै तर्फबाट, केपी ओलीबाट नै अहिले नेकपा एमाले, नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता र नेपालको संविधान नै एउटा ठुलो खतरामा परेको छ। र यसलाई जोगाउनको लागि पहिलो त के जोगाउनु पर्छ भन्दा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जोगाउनु पर्छ। त्यो जोगाउन सक्यौँ सबै बिस्तारै मिल्दै जान्छ। हामी नेकपा एमालेलाई जोगाउन सकेनौँ भने त्यसपछिका यी सबै श्रृङ्खलाहरू, यो देश एउटा चाहिँ नराम्रो बाटोमा जाने श्रृङ्खलाहरू, ठुल्ठुला श्रृङ्खलाहरूको सामना गर्न हामी बाध्य हुँदैछौँ। त्यसको लागि हामी देशभरिका तमाम कम्युनिस्ट आन्दोलनप्रति चिन्ता लिने, नेपाल कम्युनिस्ट पार्टी एमालेप्रति चिन्ता लिने हामी नेताहरूको, हामी कार्यकर्ताहरूको हामीले पहिलो दायित्व ठान्यौँ यसलाई। त्यही भएकोले अहिले हामी देशव्यापी रूपमा यसको बारेमा जागरण पैदा गर्ने, कार्यकर्ताहरूलाई घटनाको यथार्थता बुझाउने कुरामा हामी लागिरहेका छौँ। कति दुःखद छ भने हामीले पार्टीको 2071 सालमा सम्पन्न 9 महाधिवेशनले हामीले 2-3 कुराहरू गरेका थियौँ। 9 महाधिवेशनले के गर्यौँ भन्दा हामीले पार्टी अध्यक्षमा केपी ओलीलाई निर्वाचित गर्यौँ। त्यसै गरिकन पार्टी अध्यक्षमा अन्य उपाध्यक्ष, महासचिव लगायत सबै पदहरूमा हामीले नेताहरूको एउटा दायित्व बाँडफाँड गर्यौँ। सँगसँगै हामीले 9 महाधिवेशनले यो विधान पनि हामीले निर्वाचित गर्यौँ। केपी ओली सँगसँगै निर्वाचित भएको विधान हो यो। र हामीले के भन्यौँ भन्दा समूहमा, पार्टीमा, समाजमा व्यक्तिका हरेक इच्छाहरू हुन्छन्, हरेक चाहनाहरू हुन्छन्, तर तिनीहरूलाई समूहबद्धता हुँदैन भने एउटा विधिले बाँधिन सक्यो त्यो पार्टी, त्यो क्लब, त्यो संस्था, त्यो समाज राम्रो हुन्छ। त्यो विधिले बाँध्न सकिएन यदि भने त्यहाँ अराजकता चाहिँ उत्पन्न हुन्छ र त्यो अराजकताले
त्यो सम्पूर्ण समाजलाई नै ध्वस्त बनाउने स्थिति बन्छ र अहिले यो विधि यो विधानभन्दा माथि हुँ म भन्ने जुन ढङ्गले केपी ओलीमा अहिले जुन खालको एउटा भाव आएको छ म तपाईँको यो लोकप्रिय चाहिँ यो मिडिया मार्फत पनि म चाहिँ यो के अनुरोध गर्न चाहन्छु केपी ओली कमरेडलाई र देशभरिकै कार्यकर्ताहरूलाई भन्दा कृपया एकचोटि शान्तपूर्वक देशको जनताको त्यो सुदूर भविष्यको चाहिँ एउटा कल्पना गरेर त्यो हिजो हामीले बुनेका सपनाहरूलाई त्यो साकार बनाउने त्यो चाहनालाई अझै एउटा मूर्त रूप दिने त्यो एउटा प्रतिबद्धता जनाएर एकचोटि शान्तपूर्वक हामीले 9 महाधिवेशनमा हामी जहाँ थियौँ त्यहाँबाट चाहिँ हामी जानलाई चाहिँ प्रयत्न गरौँ। सर्वोच्च अदालतको फैसला नै नमान्ने पनि कहीँ प्रधानमन्त्री हुन्छ र? सर्वोच्च अदालतको फैसला मान्नु पर्दैन भनिराख्नु भएको छ हामीले हजुर मलाई सर्वोच्च अदालतले के भन्यो भन्दा अब एमाले र माओवादी आफ्नै ठाउँमा जाने भन्ने भइसकेपछि एमाले कहाँ जानु पर्यो भन्दा आफ्नो ठाउँमा जानु पर्यो। त्यो आफ्नो ठाउँ भनेको कहाँ हो भन्दा 9 महाधिवेशनले पारित गरेको त्यो केन्द्रीय कमिटी जो छ त्यहाँ जानु पर्यो। केन्द्रीय कमिटी चाहिँ के छ भन्दा 9 महाधिवेशनले एमालेमा जाऊ भन्ने बित्तिकै यो विधान कार्यान्वयन भयो। नेकपा एमाले पारित गरेको विधान हामीले 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधान, यो विधान जब पारित भइसकेपछि अब विधान बमोजिम पार्टी चल्ने स्थिति बन्नुपर्छ। हाम्रो पार्टीको विधानले यसले के भन्छ, यो विधानले भन्दा कुनै पनि मान्छेलाई कुनै पनि कमिटीमा राख्नको लागि पहिला के हुनुपर्छ भन्दा त्यो मान्छेलाई पार्टीको सदस्यता दिनुपर्छ। अहिले माओवादीबाट आएका भनिएका तथाकथित नेताहरू के हाम्रो एमालेको सदस्य हो? 23 जना जो थपिएका छन् भनेका छन् त्यो एमालेका सदस्यहरू हुन्। अर्को कुरा पार्टीको त्यत्रो तपाईँले हेर्नुहोस् त माधव नेपाल 9 महाधिवेशनमा निर्वाचित हुँदा केपी ओली माधव नेपाल भन्दा 44 मतले अगाडि हो। महासचिव पदमा सुरेन्द्र पाण्डे 6 मतले चाहिँ पछाडि परेको हो ईश्वर पोखरेल भन्दा। हामीले त मान्यौँ, हामी पार्टी फुटाएर हिँड्ने कुरा त गरेनौँ। हामी नै हार्दाखेरि पनि पार्टीको विधि हो भनेर हामीले विधि मानेर नेकपा एमालेलाई यहाँले जसरी भनिराख्नु भएको छ जोगाइ राख्नुपर्छ भनेर भनिरहँदा यहाँहरू आफै देशभरि समानान्तर कमिटी बनाउँदै हिँड्नु भएको छ, बैठकमा उपस्थित हुनु भएको छैन, छलफल भएको छैन। आन्तरिक समस्या त छलफल बैठक मात्रबाट समाधान गर्नुपर्ने हो नि त। तर यहाँहरू त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिनु भएको बडो राम्रो क्वेसन तपाईँले गर्नुभयो। म एकदम चाहिँ यो भन्दै थिएँ, तपाईँले यही कुरा सोध्नु भएको छ कि बैठकमै बसेर सल्लाह गरौँ। म एकचोटि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, बैठक डाकियोस्। सर्वोच्च अदालतले भनेको नेकपा एमालेको बैठक डाकियोस्। हिजो पनि त सर्वदलीय बैठक बसेको थियो। अब सर्वदलीय बैठक र हाम्रो पार्टीको बैठक फरक कुरा पर्यो। म सर्वदलीय बैठकमा पनि जाउँला, किनभने पहिले तपाईँले अघि सोध्नु भएको बैठकहरुमा पनि यहाँहरू अनुपस्थित। म यहीँबाट चाहिँ शिरनिउरारी पार्टी अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालतले भने जस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक डाकियोस्। अहिलेसम्म केन्द्रीय कमिटीको बैठक डाकिएको छैन। अहिले जति डाकिएको छ त्यो सबै केपी ओलीको गुटको बैठक डाकिएको छ। र कति रमाइलो कुरा गरेको छ भन्दा अस्ति चाहिँ 23 गते 26 गते कति गते बसेको केन्द्रीय कमिटीको बैठक रे त्यो बैठकले अब उपरान्त पार्टीका कुनै पनि चिजको निर्णय गर्नलाई केपी ओलीलाई सिंगल अथोरिटी दियौँ भनेर निर्णय गरेको छ। त्यो पनि कहीँ कम्युनिस्ट पार्टी हुन्छ? सिंगल अथोरिटी त कुन शासनमा हुन्छ? राजा महाराजाहरूको शासनमा हुन्छ। राजाले जे बोल्यो त्यही कानुन। त्यो राजा महाराजालाई त हामीले सिद्ध्याएर त हामी यहाँ त आइसक्यौँ त। त्यो सामन्ती व्यवस्था सिद्ध्याएर त हामी यहाँ त आइसक्यौँ नि त। अनि अहिले फेरि हामी ब्याक टु द मङ्गलमान भने जस्तै फेरि हामी त्यहाँ गएर एउटा व्यक्तिलाई सबै शासन भारको चाहिँ उसैले हाम्रो भविष्य हाम्रो भाग्य फलानुले नै निर्धारण गर्छ। हामी के दासहरूको चाहिँ यो हो? यो होइन नि। कम्युनिस्ट पार्टी भनेको त विचारको मन्थन हुन्छ, यहाँ छलफलको मन्थन हुन्छ। हामीले मन्थन गऱ्यौँ। प्रधानमन्त्रीले जुन ढङ्गले चाहिँ यो पुस 5 गते संसद विघटन गर्यो, हामीले भन्यौँ यो गैर संवैधानिक छ, यसले राज्यलाई प्रतिगमनतिर लगेको छ, यो हुनु हुँदैन भनेर देशव्यापी जनतालाई हामीले आह्वान गऱ्यौँ। देश एउटा निष्कर्षमा पुग्यो। र निष्कर्षमा पुगेर प्रधानमन्त्रीलाई तिम्रो यो जुन कदम छ त्यो असंवैधानिक छ, तिमीले त्यो गरेको कुरालाई वैध मान्न सकिन्न भनेर त्यो खालको चाहिँ प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले प्रधानमन्त्रीले त्यो दणक दिएको अवस्था छ। यो चिन्तन मनन गरेरै एउटा निष्कर्षहरू निस्कने हो। आज पार्टी यत्रो 2/3 चाहिँ सरकार आज हेर्नु त हेर्दा हेर्दै हामी कहाँ आयौँ? हेर्दा हेर्दै त आज प्रदेश एउटा प्रदेश घुमिसक्यो, भोलि अर्को प्रदेश घुम्ला, भोलि अर्को प्रदेश घुम्ला, भोलि प्रधानमन्त्री आफै पनि घुम्ने खतरामा होला। यी सबै जोगाउने काम केपी ओली कमरेडले
शान्त सौम्य भएर धैर्य भएर एकचोटि आफैले सोच्नु पर्यो। यी सबै उपलब्धिहरूबाट एकपछि अर्को अब सिद्धिँदै जाने भन्दा मै एकचोटि आफूलाई एकचोटि चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। कहाँ पुग्यौँ हामी, रिभ्यू गरौँ एकचोटि सबैले। पछिल्लो समयको यो निर्णय छ नि, यहाँहरूले शाही सरकारलाई बचाउन भन्दा पनि ओली सरकारलाई विफल पार्न चाहिँ खोज्नु भएको होइन नि। मैले अघि भने नि अस्तित्वको त एउटा कुरा त हुन्छ नि, के गरेन त्यहाँ बाहिर आएको एउटा कुरा हो, भित्र त तपाईँ हेर्नुहोस् त हाम्रा माननीयहरूले के भन्नुभयो, प्रदेशका माननीयहरूले भन्दा गर्ने के हो यो सरकारको चाहिँ यो भोलि विश्वासको मत हामीले नदिएपछि बन्ने सरकारको हामी त्यसै पनि यो कर्णाली प्रदेशको चाहिँ सरकारले पर्फर्मेन्स राम्रो देखाउन सकेन भन्ने कुरा बजारमा छ। तर हामी गर्छौँ के त, यो सरकारलाई हटाएर एउटा हामीले श्वेतपत्र जारी गरौँ कि यो नाजायज कुरा हो। हाम्रा मान्यहरूले प्रकाश ज्वाला लगायतका मान्यहरूले त्यत्रो चित्कार गर्दा यहाँ त के भइदियो भन्दा दास पार्टी भने हामी हौँ, हामी तिमीहरू बोल्ने होइन, तिमीहरू त के गर्ने हो, जहाँ हामीले भन्छ त्यहाँ गएर नाकले टेकेर सही गर्ने हो भन्ने कुरा। इभन संसदीय दलको चाहिँ बैठक हुनुभन्दा अगाडिसम्म पनि माननीयहरूले खास के हो हाम्रो अबको चाहिँ बाटो अब कसरी जाने त्यति मात्र होइन, यसको मूल डिजाइनर केपी ओली हो। यसको यो दुःखद परिस्थिति जुन आयो यसको माथिबाटै जुन ढङ्गले चाहिँ सबलाई चाहिँ यो एक उसमा चाहिँ सिद्ध्याइदियो भन्ने माथि छलफल भएन र? पार्टीका शीर्ष नेताहरूले बिन्ती गरेन नि त, अनुनय गरेन नि त यसको बारेमा के गर्ने हो, किन यस्तो चाहिँ परिस्थिति हो, हामीले लिने नै भइसकेपछि पनि कसरी हामी नेतृत्व गर्छौँ त्यो बारेमा चाहिँ छलफल हुनु पर्दैन? माननीयहरूको भोट चाहिँ चाहिने, माननीयहरूको चाहिँ राय नचाहिने, विचार नचाहिने, विमर्श नचाहिने, यो खालको अराजकताले परिणाम यही ल्याउने हो र परिणाम यो ल्यायो। र म के भन्न चाहन्छु भने अझै पनि धेरै कुराहरू सिद्धिएको अवस्था छैन र कम्तीमा के भन्दा अस्तित्वलाई स्वीकार्ने कुरामा हरेक कुरामा अस्तित्वको स्वीकार हुनुपर्छ। हेर्नुहोस्, मैले आज तपाईँको हो, मैले अस्तित्व स्वीकारेर नै म यहाँ उपस्थित छु, मेरो अस्तित्व स्वीकारेर नै तपाईँले मलाई चाहिँ यहाँ इन्भाइट गर्नुभएको छ भनेपछि व्यक्तिको डिग्निटीलाई, आज डिग्निटीलाई नै आम जनताको डिग्निटीलाई माथि उठाउँछु भनेर कम्युनिस्ट बनेकाहरू आज एकले अर्काको डिग्निटी मान्दै नमान्ने सिद्ध्याउँदै हिँड्ने कुरा गर्दा परिणाम त यस्तै दुष्परिणामको भागीदार हुनु बाहेक त अरू के हुन्छ? यो राजनीतिक दल सम्बन्धी ऐनले फ्लोर क्रस गर्न मिल्दैन, तर पार्टीको संसदीय दलको व्हिप जारी भइसकेपछि मान्नै पर्ने पनि हुन्छ। फ्लोर क्रस गरेपछि सांसद पद नरहने पनि अवस्थामा यहाँहरूले किन फ्लोर क्रस गर्न लगाउनु भयो त? अब हेर्नु न, पञ्चायत कालमा कसलाई थाहा थिएन र यो पञ्चायतको विरोध गर्दा ज्यानै जान सक्छ? हाम्रै पार्टी अध्यक्ष केपी ओलीलाई थाहा नभएर जेल पर्नु भयो र उहाँ पञ्चायतको विरोध गरेपछि जेल परिन्छ भन्ने थाहा थियो। जब अस्तित्वको कुरा आउँछ, जब चाहिँ आफ्नो विचारको कुरा आउँछ, जब समाज निर्माणमा आफ्नो सहभागिताको कुरा आउँछ, राष्ट्र निर्माणमा आफ्नो सहभागिताको कुरा आउँछ, त्यहाँ ठिचिने, त्यहाँ दमन भएको महसुस हुने, त्यहाँ चाहिँ तपाईँको चाहिँ अस्तित्वको बोध नगर्ने, स्वीकार नगर्ने र मान्छेलाई दासको व्यवहार गर्ने स्थिति बन्यो भने केपी ओली त त्यत्रो 14 वर्ष जेल बसेर आएको भनेर उहाँले त्यही कारणले बसेर आउनु भएको छ भने अनि यो पार्टीमा चाहिँ अनि सबैले मानिरहनुपर्छ भन्ने छ र? यो पार्टीमा केपी ओली जसरी अध्यक्षमा निर्वाचित भएर आउनु भएको छ त्यसै गरी प्रकाश ज्वाला पनि केन्द्रीय कमिटीमा निर्वाचित भएर आउनुभएको कमरेड हुनुहुन्छ, त्यसै गरी हामी पनि निर्वाचित भएर आएका हौँ। केन्द्रीय कमिटीको चाहिँ निर्णय के हो? प्रदेश सरकार परिवर्तनको सन्दर्भमा निर्णय चाहिँदैन? केन्द्रीय कमिटीको बैठक डाक्नु पर्दैन? आज देश कहाँ पुगेको छ हेर्नुहोस्। आज देश चाहिँ तपाईँको चाहिँ यो हामीले हिजो प्राप्त गरेका सारा उपलब्धिहरू, यो राजनीतिक उपलब्धिको मात्र कुरा होइन, पार्टीले उपलब्ध गरेका चाहिँ ल हेर्नु त कस्तो हाम्रो चाहिँ एक किसिमको नेकपा एमालेको मात्रै कुरा गर्नुपर्दा त कस्तो हाम्रो स्वर्णिम युग थियो। 7वटा प्रदेशमध्ये कतिवटा प्रदेश हाम्रो? 5वटा प्रदेश हाम्रो। स्थानीय तहमा सारा दुनियाँ चाहिँ तपाईँको लगभग 68% चाहिँ स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू नेकपा एमालेको। संसदमा त्यति धेरै चाहिँ 2/3 समर्थन सहितको सरकार केपी ओलीको नेतृत्वमा हाम्रो। आज यी सबै कुराहरू हामीले एक एक गर्दै गर्दै चाहिँ के भन्दा सब तहस नहस भएको हेर्दै जानुपर्ने जुन खालको परिस्थिति सिर्जना भयो, यो त मूलतः पार्टी अध्यक्षको हैसियतले प्रथमतः यो केपी ओली कमरेडले आफूलाई रिभ्यू गर्न अब ढिला गर्नु हुँदैन। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, उहाँको लागि पार्टीभित्रका हामी माधव नेपाल लगायतका चाहिँ सारा दुनियाँ चाहिँ नेता कार्यकर्ता जो यो पार्टीमा निकै लामो चाहिँ एउटा चाहिँ सङ्घर्ष गर्दै पार्टी निर्माणमा यहाँसम्म पार्टी ल्याउनमा योगदान गरेका धेरै हजारौँ कार्यकर्ताहरूलाई पाखा लगाएर जुन ढङ्गले अहिले चाहिँ मै हुँ पार्टी भन्ने ढङ्गले जसरी चाहिँ केपी ओलीले गरिराख्नु भएको छ, यसको पहिलो उहाँले हो पहिले चाहिँ सिन्सियरली एकचोटि आफूलाई रिभ्यू गर्नुपर्ने। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा
नेकपा एमाले अघि तपाईँले भनेपछि यो विभाजनको सङ्घारतिर कृपया म तपाईँलाई बिन्ती गर्न चाहन्छु देशभरिका कार्यकर्तालाई कि हामी पार्टी विभाजन गर्न दिँदैनौँ, पार्टी विभाजन हुन दिँदैनौँ। पार्टी हामी नेकपा एमालेलाई नै बलियो बनाउन चाहन्छौँ, तर केपी ओली जसरी भए पनि यिनीहरूलाई सिद्ध्याउँछौँ र पार्टीबाट निकाल्छौँ, किनभने यो चुनाव चिन्ह हाम्रै हो, नेकपा एमाले नाम हाम्रै हो, त्यो चुनाव चिन्ह र नेकपा एमाले हाम्रो हो भन्ने हिसाबले सम्पूर्ण राजनीति छोडेर, सम्पूर्ण हिजोका हामीले चाहिँ बोक्दै आएका मूल्य र मान्यतालाई छोडेर जसरी एउटा चाहिँ पार्टीलाई गैर कम्युनिस्टको चाहिँ कित्तामा लाने जुन ढङ्गको चाहिँ दुस्साहस अहिले भइरहेको छ, पार्टीलाई जुन ढङ्गले जनवादी व्यवस्थाबाट सरसल्लाह त्यो जनवादीकरण गर्ने जुन पार्टीको एउटा हिजोदेखिको स्कुलिङ छ, त्यहाँबाट चाहिँ एउटा चाहिँ लोकतन्त्र पार्टीभित्र जुन ढङ्गले अहिले तहसनस बनाइएको छ, यो कुराले के भन्दा पार्टीलाई मात्र होइन देशलाई पनि कहीँ पुर्याउँदैन र केपी ओलीलाई पनि कहीँ पुर्याउँदैन। त्यो भएको हुनाले हामी सबैले एकचोटि धैर्यताका साथ, एकचोटि संयमताका साथ बसौँ। आज उहाँलाई नेकपा एमालेका अघि भनिएका त्यस्ता योगदान गरेका नेता कार्यकर्ताहरूको होइन, आज उहाँ कहाँ शरण पर्नुपर्ने भएको छ भन्दा शेरबहादुर देउवालाई चाहिँ शरण पर्नुपर्ने भएको छ। आज कहाँबाट आएको छ भन्दा पार्टीलाई तपाईँ कस्तो एउटा दुःखद अवस्था छ, ल हेर्नुहोस् त। मैले यहाँकै कुरालाई आधार मानेर भन्दाखेरि यहाँहरू पद त्याग गर्न तयार हुने, तर फ्लोर क्रसबाट नरोकिने जुन निर्णय भयो यहाँहरूको, यसले चाहिँ यहाँहरूले केन्द्रमा पनि माधव नेपाल पक्ष चाहिँ फ्लोर क्रस गर्न तयार छ, केन्द्रमा पनि होइन, त्यो यो यहाँहरूको चेतावनी हो नै। त्यो मलाई आज मैले यहाँ तपाईँसँग कुरा गरिराख्दासम्म म पूर्णतः विश्वस्त छु केन्द्रमा त्यो परिस्थिति आउँदैन, आउन दिनुहुन्न, खास गरिकन चाहिँ पार्टीका चाहिँ सरकार चलाइरहेका नेताहरूले भन्ने कुरा म त्यो विश्वस्त छु। त्यो मैले त्यही भएर अघि के भनेको छु भन्दा घटनाबाट सिक्न हामीले आवश्यक छ, यो सिक्न ढिला गर्नु हुँदैन। समग्र कम्युनिस्ट आन्दोलनलाई, समग्र नेकपा एमालेलाई बलियो बनाउन पनि अब घटनाबाट सिक्न ढिला गर्नु हुँदैन। यसैलाई चाहिँ के भन्दा बहाना बनाएर, यसैलाई न्यू बनाएर चाहिँ घटनाहरू चाहिँ फेरि नकारात्मक घटनाहरू नै अगाडि बढाउने स्थिति बन्यो भने अरू त के होला र, अन्ततोगत्व नेकपा एमाले सिद्धिन्छ र इतिहासमा नेकपा एमाले सिद्धिनु भने यसको कलङ्क अध्यक्षको हैसियतले पहिलो त केपी ओलीले बोक्नुपर्छ। मेरो विचारमा केपी ओली त्यो बाटोमा लाग्नुहुन्न भन्ने अहिलेसम्म चाहिँ मैले विश्वास लिएको छु। तर यहाँहरूको पछिल्लो गतिविधि हेर्दाखेरि त यहाँहरू नै प्रधानमन्त्री ओली विपरीत गइरहेको देखिन्छ नि त। हामी विपरीत गएका छैनौँ, हामीले पार्टीको मूल्यलाई कसरी जोगाउने, पार्टीको चाहिँ आजसम्म हामीले अभ्यास गर्दै आएको हाम्रो एउटा आफ्नै संस्कृति छ, हाम्रो आफ्नै संस्कार छ सङ्गठनको, त्यसलाई कसरी जोगाउने। आज कम्युनिस्ट आन्दोलनभित्र तपाईँले चाहिँ अस्ति हेर्नुभयो, मैले भने नि पार्टीको समग्र अब जे निर्णय गर्नुपर्छ केपी ओलीले गर्ने गरी भनेर प्राधिकार जुन ढङ्गले चाहिँ निर्णय गर्ने चाहिँ उद्देश्य छ, कम्युनिस्ट आन्दोलनले त्यस्तो निर्णयलाई चिन्दैन, नेकपा एमाले चिन्दैन, नेकपा एमालेको विधानले चिन्दैन। त यहाँहरूले आफ्नै घरभित्र आगो लगाएको जस्तो देखियो नि त। आगो त यस्तो हो, आगो लगाएको त्यो अब तपाईँले पनि भन्नुभयो कसैलाई त्यो लागेको छ। आगो त हामीले केपी ओलीले आगो लगाएर एकदम धुस्नो नै बनाउन लागेको देखेपछि यो त कसरी चाहिँ हामीले चाहिँ कम क्षति गर्ने भन्ने कुरामै छौँ हामी त। आज मैले अघि तपाईँलाई भने यो चाहिँ म तपाईँलाई एउटा कुरा गर्छु, अर्को निर्णय गरे रहेछ केन्द्रीय कमिटीले। मैले भने आगो कसरी लगाएको छ हेर्नुहोस्, आगो एउटा लगाएको कसरी भन्दा विधानलाई पुरै तिलाञ्जली दिएको छ। हिजो एउटा इतिहासको कालखण्डमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने थियो, त्यसलाई पनि कम्प्लिटली चाहिँ हामीले के भन्यौँ, पार्टी एकीकरणको दौरानमा भन्दा न सिद्धान्तको एकता भएको छ, न सङ्गठनको एकता भएको छ, न विचारको कुरा भएको छ। त्यत्तिकै दुईजनालाई लाग्यो भन्दैमा एकताको कुरा नगरौँ है भन्दा हामी त्यहाँ तपाईँको के भन्दा पाखा लगाइयौँ। किन भन्दा मान्छेहरूलाई एकता भन्ने शब्द आफैमा प्रिय थियो, हामीले एकताको विरोध गर्न सकेनौँ, तर भन्यौँ हामीले सिद्धान्तको, सङ्गठनको, विचारको कुनै छलफल नभएको एकता डिगो हुन सक्दैन, छलफल गरौँ भन्दा एकैचोटि चाहिँ तपाईँको एकता भन्ने भयो। आज एकता तोड्दा पनि पार्टीभित्र एक शब्द छलफल छ, सर्वोच्च अदालतमा सेटिङ गराएर चाहिँ के भन्दा यो एकता तोडाउने काम गर्यो। यो राजनैतिक पार्टीलाई अराजनैतिक ढङ्गले जुन ढङ्गले चाहिँ विभाजन गराउने काम भयो, यी सबै कुराहरू इतिहासले समीक्षा गर्छ र हामीले सबै कुरा भुल्यौँ पनि। अब नेकपा एमाले भन्ने आइसकेपछि नेकपा एमालेलाई त पार्टीको विधानअनुसार बैठक चलाउनु पर्यो नि। मैले तपाईँलाई पनि फेरि भनिरहेको छु, पार्टीको विधान खोइ मैले त आजसम्म चाहिँ के बुझेको छैन भने त्यो 2075 साल जेठको 2 महिना अगाडिसम्मको जुन पार्टी अवस्था छ त्यो नेकपा एमालेको एकचोटि बैठक बसौँ त ल डाकियोस् त, त्यहाँ राजनीतिक छलफल हुन्छ, त्यहाँ विमर्श हुन्छ। त्यहाँबाट चाहिँ के भन्दा हाम्रो पार्टीको धारा विधानको धारा 42ले के भन्छ भने बहुमतको निर्णय नै पार्टी निर्णय भन्छ। केपी कमरेडले त्यहाँ बहुमत पुर्याएर आफूले गर्नुपर्ने सबै निर्णय गरियोस् न,
हामीले त मानेकै छौँ। महाधिवेशनले बहुमतले केपी ओलीलाई अध्यक्ष बनायो, हामी मान्यौँ। महाधिवेशनले बहुमतले ईश्वर पोखरेललाई महासचिव बनायो, हामीले मान्यौँ। केन्द्रीय कमिटीको बहुमतले चाहिँ यो निर्णय गर्ने भनेर हामी त मान्छौँ नि, छलफल गर्छौँ, हाम्रा दृष्टिकोणहरू अगाडि जान्छन्। कम्युनिस्ट पार्टीभित्र छलफलै गर्नु नपाउने भन्ने पनि कहीँ कम्युनिस्ट पार्टी हुन्छ र? अनि आएर आफू चाहिँ तथा नाम जसरी चाहिँ मन परे ढङ्गले चाहिँ संविधान विरोधी पार्टीको विधान विरुद्ध चाहिँ कसले अधिकार दियो उहाँलाई 23 जना केन्द्रीय कमिटीको मान्छेहरूलाई थप्नलाई? उहाँ व्यक्तिले थप्न पाउने कुरा हो? हाम्रो पार्टीमा चाहिँ स्पष्ट छ, यहाँ पार्टीको धारा 74ले के भन्छ भन्दा अब उहाँले चाहिँ अस्ति केन्द्रीय कमिटीको बैठकमा गर्यो रे। अब के गर्यो रे भन्दा बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गर्यो रे। पार्टीको केन्द्रीय कमिटीको बैठकले के भन्छ भन्दा बाधा अड्काउ फुकाउने काम त केन्द्रीय कमिटीले बाहेक कसैले गर्न पाउँदैन। बाधा अड्काउ फुकाउनु पर्यो, उहाँलाई कुनै बाधा छ भने त्यो फुकाउनलाई के गर्नु पर्यो? सर्वोच्च अदालतले आदेश गरे बमोजिम नै 2075 साल जेठ 2 गतेभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक डाकेर त्यो केन्द्रीय कमिटीको बैठकले बाधा अड्काउ फुकाउनु पर्यो। के हो भन्ने कुरा, त्यो केन्द्रीय कमिटीले बाधा अड्काउ फुकाएर मात्र पुग्दैन। त्यो केन्द्रीय कमिटीले बाधा अड्काउ फुकाएको चाहिँ त्यो महाधिवेशनले अनुमोदन गर्नुपर्छ। त्यसलाई आउने महाधिवेशनले अनुमोदन गरेन भने त्यो केन्द्रीय कमिटीले गरेको कुरा पनि हामी चाहिँ के गर्न सक्दैनौँ भन्दा त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ। पार्टीको विधान नै नमान्ने अनि यो त्यतिकै चाहिँ आई एम विथ केपी ओली, आई लभ यु केपी ओलीले देश चल्छ। अहिले यहाँहरू अड्किनु भएको कुरा फागुन 28 गतेको निर्णय पनि रहेको छ। हामी चिन्दैनौँ त्यो निर्णयलाई, हामी चिन्दैनौँ, हामी मान्दैनौँ। हामीले चिनेको भनेको हामी अझै पनि आशा राखेका छौँ। अझै पनि म देशभरिका चाहिँ नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालत, प्रधानमन्त्रीले सर्वोच्च अदालतको फैसला नमान्ने भन्ने यो कुनै दुनियाँमा यस्तो कुनै देश हुन्छ? आज प्रधानमन्त्रीले त सर्वोच्च अदालतको निर्णय त मानिराख्नु भएको छैन। सर्वोच्च अदालतले के भनेको छ भन्दा पूर्व अवस्थामा जाऊ भनेको छ। पूर्व अवस्थामा भने के हो? 23 जना नेकपा तथाकथित नेकपा माओवादीका 23 जना नेतालाई पूर्व अवस्थामा हामीले चिनेका छौँ र? ती नेकपा एमालेका सदस्य हुन्। त्यही भएको हुनाले पूर्व अवस्थामा जाने पहिलो काम गर्नु पर्यो। त्यसपछि हामी छलफल गरौँला कहाँ कसको के कमजोरी छ, इतिहास के हो। यी तपाईँले अघि भन्नुभएको समानान्तर भन्ने जब हामीले भनेकै 75 जेठ 2 मा जाउँ भन्ने बित्तिकै त यी सब के हुन्छ भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा इतिहासमा विलय भए जस्तै यी सब गतिविधिहरू पनि विलय हुन्छ र नेकपा एमाले एउटा सशक्त भएर फेरि अगाडि बढ्न सक्छ। र हामी के चाहन्छौँ भन्दा हामी के चाहन्छौँ भन्दा त्यो केन्द्रीय कमिटीको बैठकले नै नेतृत्व गरेर, केपी ओलीकै नेतृत्वमा त्यो केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर हामी नेपालमा एमालेको सरकारलाई फेरि पनि हामी 5 वर्ष टिकाउनतिर हामी प्रयत्न गर्छौँ। फेरि पनि के भन्दा अहिले जसरी चाहिँ एउटा सरकार उद्दण्ड ढङ्गले चलेको छ, जनताको पक्षमा केही काम छैन, त्यत्तिकै चाहिँ नियमित कामहरूलाई नै आफ्नो ठुलो काम ठानिएको छ, त्यो होइन। हामीले हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको विचार, समाजवादलाई कसरी स्थापित गर्ने नेपालमा भन्ने जुन छ त्यो आधारमा हामी सरकार सञ्चालन गर्नेछौँ। र आगामी चुनावमा फेरि पनि नेकपा एमाले केपी ओलीकै नेतृत्वमा केपी ओली हामी आगामी निर्वाचनमा फेरि पनि के भन्दा नेकपा एमालेलाई देशको एउटा पहिलो शक्तिको रूपमा फेरि स्थापित गर्छौँ। यहाँहरू एक अर्कालाई आरोप प्रत्यारोपमै लागेर यो समय त खेर फाल्दै हुनुहुन्छ। व्यक्तिगत रिसिभीले गर्दाखेरि जनताले दुःख पाइरहेका छन्, पार्टी विपरीतका कार्यहरू भइरहेका छन्। यहाँहरूको त यो कार्यले गर्दा एमाले त आफै पनि पतनको बाटोतर्फ रोजिरहेको त होइन। तपाईँ र मेरो एउटै कुरा हो। त्यही भएकोले केपी ओलीले पार्टी विरोधी काम गरिराख्नु भएको छ, पार्टी पतन गराउनतिर लागिराख्नु भएको छ। केपी ओली आई एम विथ केपी ओली भन्ने यो देशमा एउटा झुन्ड छ, त्यो झुन्ड यसैमा रमाइरहेछन्। अर्को के कुरा छ भन्दा आज केपी ओलीले सरकार नजाओस् भन्ने एउटा समूह पनि छ। त्यो जुन समूह के छ भन्दा माथिदेखि तलसम्म तपाईँको लगभग 3-4 हजार मान्छेले अहिले विभिन्न ठाउँमा राजनीतिक नियुक्ति पाइरहेका छन्। ती राजनीतिक नियुक्ति पाएका ती स्वार्थी मान्छेहरू केपी ओलीलाई ब्याक लगाउन चाहँदैनन्, किनभने केपी ओलीले केही देश, जनता, समाजको पक्षमा, पार्टीको पक्षमा एउटा निर्णय गर्न पुग्यो भने ती मान्छेहरूको चाहिँ आफूले खाइपाइआएको त्यो जागिरको पनि भविष्यको चाहिँ खतरा छ भनेर केपी ओलीलाई मनपरी ढङ्गले उल्क्याउने काम, उक्साउने काम गर्न पनि छोडेका छैनन्। किनभने केपी ओलीको उक्साएर आफ्नो काममा कुनै पर्फर्मेन्स नदेखाइकन राज्यलाई दोहन गर्न पाइरहेछन् भने तिनीहरूले केपी ओलीको चाहिँ यो पार्टीप्रति चिन्ता लिएको उनीहरूले हेर्न सक्दैनन्। त्यसको गम्भीर एउटा शिकार पनि केपी ओली हुन बाध्य भइरहेको छ। तर यी तमाम कुराहरूमा यदि साँच्चै नेता हो, कहिले चाहिँ केपी ओलीलाई राजनेता हो, राजनेताले नै हो यस्तो सङ्कटको बेलामा भूमिका देखाउने। राजनेता साँच्चै हो भने सङ्कटको भूमिका जसले सङ्कटको बेलामा जसले भूमिका देखाउन सक्छ त्यो नेता नै राजनेता हो। सामान्य अवस्थामा हुने नेता त जो कोही नेता बनेको छैन र? किन आज हामीले मदन भण्डारीको नाम लिइरहेका छौँ? विश्वभरिबाट कम्युनिस्ट आन्दोलन तहस नहस हुँदै सखाप हुँदै सिद्धिँदै गइरहेको बेलामा
नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डालाई, कम्युनिस्ट पार्टीको झन्डालाई फहराउनको लागि जुन एउटा विचार दिनुभयो, जुन एउटा आँट गर्नुभयो, त्यस आधारमा मदन भण्डारीलाई आजसम्म हामीले सम्झिरहेका छौँ। आज मदन भण्डारीले सिञ्चित गरेको त्यो पार्टी, त्यो झन्डा, त्यो आन्दोलन आज केपी ओलीले यसरी तहसनस गरिराख्दाखेरि अघि तपाईँले भने जस्तै जनता वितृष्णमा छन्, जनता निराश छन्, आन्दोलन कमजोर हुँदै रहेछ, यसले समयको बर्बादी भइरहेछ। हामी त्यही त भनिरहेका छौँ। तर मैले अघि पनि यहाँलाई भनिसकेको अवस्था छ, पछिल्लो समय यहाँहरूकै घटना हेर्दाखेरि यहाँहरू पार्टी विपरीत गइराख्नु भएको छ, जनताको भोटको अपमान गर्दै हुनुहुन्छ। हामी विधान भन्ने पार्टी हो होइन, यो पार्टी भने यसले यसको जोगाउँ भनेका छौँ हामीले। अनि हामी पार्टी विपरीत गयौँ, हामीले यो जोगाउँ भनेका छौँ। सर्वोच्च अदालतको फैसला बमोजिम पूर्व अवस्थामा जाऊ भन्ने बित्तिकै यसले चिनेको, सुन्नुहोस् त, यसले चिनेको केन्द्रीय कमिटीको बैठक डाक भनेका छौँ कि हामी पार्टी विरोधी गतिविधि गऱ्यौँ। यसले चिनेको व्यवहार गर भनेका छौँ। यसले चिनेको चाहिँ गरी चाहिँ पार्टी तर यो पछिल्लो समय जुन पार्टी कमजोर बनाउन हिँडेका सदस्यहरूले फ्लोर क्रस गर्नुभयो, यो त पार्टी विपरीत रहेको छ नि। यो पछिल्लो समयका यस्ता क्रियाकलापले आगोमा घिउ थप्ने काम त भयो होइन। पार्टी विपरीत कसरी भयो भन्नुहोस् त? कसरी पार्टी केन्द्रीय कमिटीले केही छलफल गरिरहेको छ प्रदेश सरकारको बारेमा? हाम्रा त्यही प्रदेश सरकारका ती माननीयहरू जो एउटा चाहिँ रोई के गर्छौँ, यसपछि के हो, छलफल गरौँ, बसौँ भन्दा एक सेकेन्ड। जनताले त तपाईँहरूलाई त्यसो गर्न भोट दिएका होइन नि त। जनताले के गर्नलाई दिएका होइन, जनताले प्रदेश लथालिङ्ग बर्बाद बनाऊ भनेर भोट दिएका हुन्। राज्यलाई चाहिँ दोहन गरौँ, बर्बाद बनाऊ, कम्युनिस्ट पार्टीको नाउँमा सिद्ध्याइदिउँ भन्ने हिसाबले भोट दिएका हुन् जनताले। हो, जनताले यो एमसिसी अहिले पास गर्ने जुन खालको चाहिँ अहिले केपी ओलीको चाहिँ हेर्नुहोस् मूल कुराहरू अहिले आइरहेछ। म तपाईँलाई एकचोटि अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत, रको प्रमुख सामन्त गोयल नेपालमा आएको 2 दिनपछि यी सबै घटनाहरू भएको छ। के हो यसको कारण? यो भित्र के छ? आजसम्म केपी ओलीले रसँग भएको चाहिँ ती कुराकानीहरू तपाईँ मिडियालाई चाहिँ के गरेछ? डेमोक्रेसी भनेको के हो? पारदर्शी सरकार होइन, जवाफदेही सरकार होइन। किन नेपालमा चाहिँ त्यो रहेको चाहिँ त्यो खुफिया एजेन्सीको मान्छेलाई नेपालमा प्रधानमन्त्रीको त्यो कार्यकक्षमा, प्रधानमन्त्रीको त्यो एउटा चाहिँ अत्यन्त त्यो संवेदनशील त्यो कोठामा राखेर के कुरा गर्यो? जनता जान्न चाहन्छ। यो इतिहासले यो कुराको खोजी गर्छ। त्यसको 2 दिनपछि नेपाल तपाईँको चाहिँ यो राजनीतिक अस्तव्यस्त हुँदै आएको छ। आज तपाईँको चाहिँ प्रधानमन्त्री सर्वदलीय बैठक डाकेर अब एमसिसी चाहिँ अगाडि बढाउने भन्ने, उहाँलाई किन चाहियो अहिले एमसिसी? के हो यो एमसिसी भनेको? उहाँले अहिले ल्याउनु पर्ने, उहाँ प्रधानमन्त्री भएको आज हो, उहाँ प्रधानमन्त्री भएको 3 वर्ष हुन लागिसक्यो भयो। आज किन उहाँलाई एमसिसी चाहियो भन्दा प्रधानमन्त्रीलाई अहिले देशभित्रैबाट र देश बाहिरका शक्तिहरूबाट पनि उहाँ अहिले जुन खालका आफ्ना हिजो जे नाना थरीका सम्झौता गर्दै चाहिँ आफू शक्तिमा पुगे, अब त्यो कार्यान्वयन गर्न उहाँ बाध्य बनाइँदै हुनुहुन्छ। नेपाली जनताले अहिले एमसिसी हामीलाई चाहिँ त्यो गर्नुपर्ने, प्रधानमन्त्रीले जे भन्ने त्यो अनुसार मान्नुपर्छ भन्ने राजनीतिक दलहरू प्रधानमन्त्रीका दास हुन् र गर्छन् र होइन? मैले भने जवाफ चाहिँ जसरी नेपालको राजनीति चाहिँ सामन्त गोयल नेपालमा प्रवेश भएको 2 दिनपछि यो डामाडोल हुँदै आयो, नेकपा एमाले त्यही दिनदेखि सिद्ध्याउने जुन खालको चाहिँ दुस्साहस हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यही दिनदेखि चाहिँ सिद्ध्याउने जुन खालको दुस्साहस हो, संसदमा उहाँले जसरी चाहिँ संविधान चाहिँ मिलेर जाउँ भनेर भनिराख्नु भएको अवस्था छ त। मिलेर जाउँ कसले भनेको छ? प्रधानमन्त्री आफै आउनुहोस्, सहकार्य गरेर जाउँ। ल ठिक छ नि त, उहाँले केन्द्रीय कमिटीको बैठक डाकियोस् नि त, त्यो बिन्दु नै हो। केन्द्रीय कमिटीको एउटा बैठक डाकियोस्, त्यहाँ हामी अल्पमत मात्र होइन, माधव नेपाल भनेर हिँड्ने जो अहिले पार्टी जोगाउँ भनेर हिँड्ने एउटा जो अहिलेलाई टिम भनौँ, त्यो विचार समूह हो, त्यो अल्पमतमा मात्र होइन, महाअल्पमतमा परे पनि हामी नेकपा एमालेको झन्डा बोक्छौँ, केपी ओली जिन्दाबाद भन्छौँ। कतिखेर? त्यो निर्णय गरेर गएपछि। ल जाउँ न एकचोटि केन्द्रीय कमिटीको बैठकमा जाउँ न, त्यहाँबाट निकास निकालौँ न, हामीले पनि के भनिरहेछौँ र? अनि यो खालको अवस्थाबाट चाहिँ हामी जानुपर्छ भन्ने कुरा हो। र पार्टीलाई, सरकारलाई जुन ढङ्गले अहिले चाहिँ एउटा भ्रष्टाचारको एउटा चाहिँ यो धराहरा त बनिरहेछ, त्यो धराहरामाथि नेपालको सरकार भ्रष्टाचारको त्यो धराहरमाथि बसेको अवस्था छ अहिले। कम्युनिस्ट पार्टीको सरकार यस्तो हुन्छ। शासन व्यवस्था हेर्नुहोस् त, जहाँ तहीँ अस्तव्यस्त। उहाँले भन्दैमा हामी जनता पत्याउन बाध्य हुन्छौँ र नियमित काम उहाँ सडक बनाए भन्नुहुन्छ, सडक उहाँ नभए पनि अरू कोही प्रधानमन्त्री भयो भने भन्छ। तर प्रधानमन्त्रीको भनाइअनुसार काममा अवरोध गर्ने त यहाँहरू पार्टीभित्रैबाट थिए भन्ने कुरा होइन। मैले भने नि तपाईँले एउटा इभेन्ट प्रधानमन्त्रीले बताउनु पर्यो। यो घटनामा
मलाई मेरो पार्टीका नेताहरूले डिस्टर्ब गरेको थियो भन्ने हुनु पर्यो। उहाँ त शक्तिशाली प्रधानमन्त्री, 2 तिहाईको प्रधानमन्त्री, सरकारमा संसदमा बजेट भाषण गर्दा खबरदार है यो बजेट बनाउन पाइँदैन। कम्युनिस्ट पार्टीको सरकार 3वटा बजेट आयो, कहीँ कम्युनिस्टको चाहिँ छनक दिन खालको कहीँ चाहिँ 1 रौँ बराबरको छ। कम्प्लिटली दलाल पुँजीवादको सरकार जस्तो चाहिँ तपाईँको बजेट आएको छ। हामीले एक शब्द बोल्न बाहिर सक्यौँ, बोल्यौँ भने होइन, बोल्न सक्यौँ, हामीले बोल्न दियो। त्यतिकै उहाँ भन्दै हुनुहुन्छ त हामीले काम गर्नै दिएन भनेर। कसले रोकेको छ उहाँलाई काम गर्न? पार्टीले त बरु बारम्बार भनेको छ घोषणापत्र अनुसार अगाडि बढौँ, हाम्रो पार्टीको 9 महाधिवेशनले पारित गरेको नीति अनुसार अगाडि बढौँ, समाजवादको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको क्षेत्रमा काम देखिने गरी अगाडि बढौँ, जनताको जनजीवनलाई माथि ल्याउँ, अलिकति व्यवस्थित गरौँ उसमा भन्ने कुरा पो हामीले भने हौँ। तर 3 वर्षसम्म सहकार्यमा त यहाँहरू पनि त हुनुहुन्थ्यो नि। हामी थियौँ, हामी त पार्टीमा थियौँ। त्यही भएरले पार्टीले सरकारले राम्रो काम गरोस् भन्ने नै चाहना राख्यौँ हामीले। त्यही भएकोले पार्टी जब चाहिँ सरकार पार्टीको नीतिभन्दा बाहिर, पार्टीले गरेको घोषणापत्रभन्दा बाहिर, पार्टीले हिजोदेखि चाहिँ सोचाइ बनाउँदै आएका जुन खालको समाज रूपान्तरणका चाहिँ हाम्रा विचारहरू छन्, त्यो विचारहरूभन्दा बाहिर सरकार गयो र खास गरेर दलाल पुँजीवादको एउटा एक किसिमको चाहिँ यो जुन खालको चाहिँ नेतृत्व गर्न पुग्यो यो सरकारले, यसरी त कम्युनिस्ट आन्दोलन नेपालमा सिद्धिन्छ। त्यही भएको हुनाले यो चाहिँ सचिनुपर्छ भनेर जुन दिनदेखि हामीले चाहिँ भन्न थाल्यौँ, त्यो त हामीले भन्नु त हाम्रो दायित्व हो नि। हामी त पार्टी भनेको त गार्जियन हो, हामीले भन्यौँ। तर के भन्दा यसैलाई उहाँले चाहिँ पार्टीले काम गर्न दिएन भन्ने कुरा गर्नु भनेको त्यो बेकारको बेतुकको कुरा हो, त्यो सम्भवै छैन, हुनै सक्दैन। त्यो भएको हुनाले त्यो होइन। र जहाँसम्म लाग्छ तपाईँले हामी हिजो नेकपा एमाले मात्र होइन, नेकपा हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै पार्टीको केन्द्रीय कमिटीको बैठकले नै एमसिसीको सन्दर्भमा जुन ढङ्गले यो अध्ययन गरेर भनेर अध्ययन एउटा गर्ने टोली पनि बनाएर त्यो टोलीले यही अवस्थामा एमसिसी चाहिँ पास हुन सक्ने अवस्था छैन, हामी पास हुन दिँदैनौँ भन्ने प्रतिवेदन दिइसकेपछि त्यसको राजनैतिक नैतिक दायित्व चाहिँ केपी ओलीले बोक्नु पर्दैन प्रधानमन्त्रीले। आज उहाँलाई चाहिँ एमसिसी कसले चाहिँ उहाँलाई चाहिँ बाध्य बनाउँदैछ एमसिसी चाहिँ यसरी चाहिँ फेरि संसदमा ल्याउनको लागि भन्दा उहाँ सरकार जोगाउनको लागि, देशको जनताको काम गर्नको लागि होइन, सरकारमा रहिरहनको लागि यस्ता देशीसँग विदेशीसँग नेपालभित्रै रहेका विभिन्न शक्तिहरूसँग जायज नाजायज सबैसँग तयार हुनुहुँदो रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ। म प्रधानमन्त्रीबाट राजीनामा दिन्छु त भनिसक्नु भएको। राजीनामा दिने मान्छेले किन अविश्वासको प्रस्तावको कुरिराख्नु पर्यो र? दिए भइहाल्यो नि, उहाँ कुरिराख्नुपर्छ र? उहाँलाई राजीनामा दिने इच्छा हो भने दिए भइहाल्यो नि, किन अर्काको आश गरेर बस्ने? त्यही भएको हुनाले यो जनतालाई चुक्याउने, यो राजनैतिक ढङ्गले अगाडि बढ्ने काम त्यो राम्रो कुरा होइन। जसरी यहाँहरूको कुरा सुन्दा दुईतर्फी आरोप प्रत्यारोपहरू रहिरहँदाखेरि विशेष गरेर हिजो मात्रै भीम रावलले कार्यक्रममा सम्बोधन गर्दै पार्टी फुट्न आवश्यक पर्यो भने फुट्न सक्ने सम्भावना पनि रहेको छ भनेर आफ्ना नेता कार्यकर्ताहरूलाई त्यही अनुसार सजग रहन पनि मतलब त्यही अनुसार रहन पनि आग्रह गर्नुभएको अवस्था छ। यसको सङ्केत के हो? उहाँले कुन प्रसङ्गमा भन्नुभयो म त्यो बुझ्दिनँ। म तपाईँसँग यो बोलिरहेको बेलामा भन्छु, हामी नेकपा एमाले हौँ र नेकपा एमालेलाई नै बलियो बनाउन चाहन्छौँ। यहीँभित्र लड्छौँ, हामी लड्छौँ यहीँभित्रै लडेर नेकपा एमालेलाई, किनभने हामी एमालेबाट बाहिर जाने भन्ने कुरा अहिले कल्पना पनि गरेका छैनौँ। बुझ्नुभयो नि? अब केपी ओलीले हामीलाई एमालेभित्रबाट बाहिर पठाउन चाहन्छ, तर त्यसो हो भने नाम मात्रको एमाले केपी ओलीसँग रहन्छ, हिजोदेखि बोकिआएको त्यो लेगासी जुन एमाले छ त्यो हामीसँग रहन्छ। तर हामी त्यो एमाले लेगासी सहितको हामी एमाले बनिरहने हौँ। केपी ओलीले जुन ढङ्गले अहिले कम्युनिस्ट आन्दोलन तहस नहस गर्नलाई, सारा दुनियाँ गर्नलाई जसरी उहाँ यहाँसम्म आइपुग्नु भएको छ, त्यो खतरा छ। उहाँले चाहिँ हामीलाई चाहिँ निकाल्ने खतरा छ, अब यस्तो भयो भन्ने हिसाबले जान सक्ने खतरा छ। तर त्यो हुँदा पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि आजसम्म हामीले गर्दै आएको योगदानहरूको चाहिँ परिणामस्वरूप प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्नको लागि हामी त जुनसुकै एउटा चाहिँ तपाईँको चाहिँ परिस्थितिको सामना गर्न पनि तयार छौँ। तर त्यति भनिरहँदा हामी अरू पार्टी खोलेर अरू पार्टी जाने कुरामा हामी छैनौँ। यसको तपाईँलाई मैले विश्वास दिलाउनु पर्यो भने म एउटा इतिहासको एउटा घटना यहाँ तपाईँलाई राख्न चाहन्छु। त्यो बेलामा 2054 सालमा यति धेरै दुःख पनि दिएको थिएन। 54 सालमा एउटा इस्यु थियो, ठुलो इस्यु के थियो? महाकाली सन्धि। महाकाली सन्धिमा यही केपी ओली कमरेड हो, वार्षिक 2 खरब 22 अरब चाहिँ महाकाली सन्धिबाट नाफा हुन्छ भन्ने। खोइ जनता अहिले त्यो पनि हेरिरहेको छ। खोइ वार्षिक 2 खरब 22 अरब नेपाली जनतालाई आम्दानी भएको महाकाली सन्धिको। भारतलाई पानी चाहिएको थियो, भारतले पानी लग्यो। आजसम्म डिपिआरसम्म बनेको छैन महाकालीको। यति गैर जिम्मेवारी तर्क त पहिले पनि दिनुहुन्थ्यो उहाँले। र
त्यो महाकाली सन्धि गर्नु हुँदैन भन्ने त्यो बेलाका पार्टीका नेताहरूलाई वामदेव लगायत 10 जना केन्द्रीय कमिटी सदस्यहरूलाई पार्टीले चाहिँ कारबाही गरेको थियो। त्यो कारबाही गरेको मिनेट भरमा त्यो बेलामा अर्को पार्टी बनेको थियो। बुझ्यौ नि? हो, पार्टी विभाजन गर्ने इच्छा भएको भए त त्यस्तो हुन्थ्यो। अब आज हामी त्यसरी पार्टी विभाजन गर्ने इच्छा नभएकैले हामी एमाले नै बनाउने हो। देशभरिका लाखौँ कार्यकर्ताहरूले मेहनत गरेर खाइ नखाइ यो पार्टी बनाएको पार्टीलाई हामी फुट्न दिँदैनौँ। हामी नै मेहनत गर्छौँ। हामी जतिसुकै ठुलो चाहिँ शरीरभरि ठुलो परे पनि हामी फेरि ठुलो टकटक्याउँदै यो नेकपा एमाले नै बनाउन लाग्नेछौँ। किनभने देशभरिका कार्यकर्ताहरूको मेहनत पसिना श्रमले बनेको पार्टी भएको हुनाले हामी केपी ओलीलाई यसरी उद्दण्ड छोड्दैनौँ। यो एमाले नै बनाउँछौँ, अर्को पार्टी बनाउनेतिर हामी लाग्दैनौँ। त्यही भएको हुनाले हामीले त्यतातिर सोचे पनि छैनौँ। अहिले भर्खर मात्र सर्वदलीय बैठकमा एमसीसीको कुरा गरिरहँदाखेरि एमसीसी र नागरिकता विधेयक सम्बन्धी विधेयक चाहिँ संसदमा प्रवेश गराउने निष्कर्ष निकालिएको छ। अब यहाँहरू चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ त यसमा? हामी कसरी प्रस्तुत हुन्छौँ त्यो ठुलो कुरा होइन। केपी ओली वा सरकार कसरी प्रस्तुत हुन्छ त्यो ठुलो कुरा हुन्छ। राष्ट्रहित विपरीत रहेको यो एमसीसी पास गर्नुपर्छ भन्ने आयो भने नेकपा एमालेको आफ्नो एउटा जिन छ। यो आजसम्म राष्ट्रवादी आन्दोलनको एउटा परिचय हो नेकपा एमाले भने। बुझ्नुभयो नि? राष्ट्रियताको आन्दोलनको नेता हो यो एमाले भने। त्यही भएको हुनाले अब एमाले भित्रैबाट चाहिँ यस्ता चाहिँ राष्ट्र विरोधी, राष्ट्रलाई अहित हुने त्यस्ता सन्धि सम्झौता वा कार्यक्रमहरूको सन्दर्भमा बल जबरजस्त कोही आउन खोज्छ भने अरू कोही चाहिँदैन। नेकपा एमाले नै काफी छ रोक्नलाई। हामी रोक्छौँ। हामी हुन दिन्नौँ। त्यो जसरी आउँछ त्यसरी नै जान्छ। हामी हुन दिन्नौँ। त्यही भएको हुनाले संसद विघटन गर्नु खोजेको थियो, हामीले हुन दिएनौँ। पार्टी चाहिँ विधानलाई तिलाञ्जली दिएर विधानलाई एकदम चाहिँ गरेर पार्टी जसरी चलाउन खोज्नु भएको छ हामीले चलाउन दिइरहेका छैनौँ। होइन? राष्ट्रहित विपरीत राष्ट्रले कमजोर हुने खालका कुनै काम कारबाहीहरू यही भित्रैबाट कसैबाट हुन्छ भने हामी त्यो पनि हुन दिँदैनौँ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले भित्र अहिले हामी 67 वटा जिल्लामा हामीले पार्टीलाई पुनर्गठन गरेका छौँ। बुझ्नुभयो नि? किनभने सर्वोच्च अदालतले के भन्यो भन्दा सर्वोच्च अदालतले 2075 साल जेठ 2 गतेको अवस्थामा जाऊ भनेको छ। केपी ओली जान चाहँदैन भने हामी त कम्तीमा व्यवस्थापन गर्दै जानुपर्ने पार्टीलाई। त्यही भएको हुनाले त्यो बेलामा नेकपा एमालेको त्यो बेलामा 46 वटा जिल्ला कमिटीमा चाहिँ पार्टी अध्यक्षहरू त्यो बेलामा माधव नेपाल पक्ष हुनुहुन्थ्यो। उहाँहरू अहिले पुनर्स्थापित हुनुभएको छ। जसरी माथि केपी ओली पुनर्स्थापित हुनुभएको छ त्यसै गरी चाहिँ हामी पार्टी अध्यक्षहरू पुनर्स्थापित गरेका छौँ। ती पार्टी अब केपी ओलीले उहाँहरूलाई निकाल्नु भएको आफू चाहिँ पहिलेको एमालेको हैसियतले अध्यक्ष बन्ने, हिजो अध्यक्ष भएका सबलाई निकालेर अरूको आफ्ना गुटका मान्छेलाई राख्ने त्यो पनि कुनै पार्टी हुन्छ र? अब 7 गते संसद बैठक बस्दैछ, यहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त? मैले अघि भने नि हामी जिम्मेवार ढङ्गले नै नेपालको यो सार्वभौमिकता, जनताको चाहिँ जुन खालको चाहिँ सर्वोच्चता छ त्यसलाई कसरी जोगाउने भन्ने त्यो हिसाबले नै हामी प्रस्तुत हुन्छौँ। बाँकी कुरा सरकार चलाइराख्नु भएको हाम्रै पार्टीको नेता, तर अहिले हामीले जुन ढङ्गले एउटा विपक्षी व्यवहार जस्तै गर्न उहाँ चाहिँ अहिले उद्यत भइराख्नु भएको छ, उहाँले तत्काल पार्टी नेताहरूसँग बसेर सल्लाह गर्नु पर्यो। सबै नेताहरूसँग सजिलो उहाँलाई बनाउनु पर्ने छ भने त्यो बेलाको थाई कमिटीका सदस्यहरूसँग हुन सक्ला, बस्नु पर्यो। कसरी जाने भन्ने कुरा उहाँले सोच्नु पर्यो। किन उहाँ त मूल मान्छे हो। पार्टीको मूल मान्छे नै चाहिँ घरको मूल मान्छे नै जथाभावी हिँड्दै गरेपछि त्यो घर राम्रो बन्ला र? अनि अर्कालाई दोष दिँदै हुन्छ र तिमीले घर भगाउन हिँडेका छौ भनेर अरूलाई दोष थोपरेर हुन्छ र? त्यो त मूल मान्छेले मूल मान्छेको ठाउँमा रहनु पर्यो। त्यही भएको हुनाले तत्काल 7 गते बैठक बस्दैछ भने आजै अहिले नै तपाईँसँग कुरा गर्दै राखेकै बेलामा पनि प्रधानमन्त्रीले पार्टी अध्यक्षले देशको चाहिँ अब यसरी जाने हामी भयौँ भन्ने कुरा नेताहरूसँग बसेर परामर्श गरेको भन्ने समाचार सुन्न पाइयोस्। यो कानले राम्रो कुरा सुन्न नपाएको वर्षौँ भइसक्यो। जनता झन्झन निराश हुँदै गइरहेछ। कम्युनिस्ट आन्दोलन झन्झन कमजोर हुँदै गइरहेछ। जुन बेलादेखि 9 महाधिवेशनबाट केपी ओली निर्वाचित भएर आयो हामीले राम्रो समाचार सुन्न पाइरहेका छैनौँ। कम्तीमा उहाँ जीवनमा साँच्चै उहाँ राजनेता बन्न चाहन्छ भने यस्तै सङ्कटको बेलामा उहाँले भूमिका देखाउने। पछिल्लो समय यहाँहरू तर्फका नेता तथा कार्यकर्ताहरू धमाधम कारबाहीमा पर्दै पनि जानुभएको अवस्था छ, निलम्बनमा पर्नुभएको छ, पार्टी सदस्य समेत नरहने गरी। यस्तो हुँदाखेरि अहिले फेरि पनि यहाँको कर्णाली प्रदेशका 3 जना सांसदलाई चाहिँ पार्टीले कारबाही गरेको छ, निष्कासन गरेको अवस्था छ। कसरी हेर्नु भएको छ?
होइन मैले भने नि जनता देश समाजमा जब गडबडी भयो जनताको पक्षमा काम भएन भन्ने लागेपछि हिजो त्यो भूमिगत कालदेखि त्यो सङ्कटको बेलामा ज्यान दिन चाहिँ ज्यान त कुन ठुलो कुरा भनेर हिँडेकाहरू अनि जब अस्तित्वको कुरा आउँछ यस्ता कुराहरू त गौण हुँदै जान्छ र अहिले हाम्रो लागि त्यो गौण कुरा हो। हाम्रो लागि मूल कुरा के हो भन्दा एमाले कसरी जोगाउने, एमाले किन जोगाउनु पर्छ भन्दा देशमा देखा परेका यी तमाम सङ्कटहरूलाई सामना गर्नको लागि एमाले नजोगाइकन सम्भव छैन। हामी त्यो एमाले जोगाउन चाहन्छौँ, जो हिजोदेखि मदन भण्डारीले कल्पना गरेको, मदन भण्डारीले मेहनत गरेको पार्टी जोगाउन चाहन्छौँ हामी, होइन? यो नेकपा एमाले बन्नलाई कुनै एउटा व्यक्तिको चाहिँ एउटा लहरले बनेको पार्टी होइन, यो लाखौँ कार्यकर्ताहरूको मेहनत छ। अझ त्यति मात्र होइन, नेकपा एमाले यो बन्नसम्म त नेपालमा 42-44वटा पार्टीहरू, सासाना पार्टीहरू मिल्दै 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 मेन स्ट्रिम भएर आएको पार्टी हो यो। आज यो पार्टीलाई एकजना कसैलाई लाग्यो भनेर सनकको भरमा मन परी गर्न त्यो छुट छ र छुट हुन्छ र सम्भव हुन्छ र? एमाले बाँड्ने तत्त्व चाहिँ के रहेछ त, को रहेछ त? मैले भने नि यो केपी ओलीले सोच्नुपर्छ, पार्टी अध्यक्षले सोच्नुपर्छ को हो भनेर। उहाँ नै हो। पार्टी अध्यक्षले पार्टी विधानलाई चिन्नु पर्यो। पार्टी विधान चिन्या छैन उहाँले, पार्टी विधानलाई हेर्न इच्छा छैन उहाँलाई। पार्टी विधानअनुसार चल्नु पर्यो, पार्टी विधिअनुसार चल्नु पर्यो। तपाईँले अघि भन्नुभयो जस्तै समानान्तर गतिविधि भनेर तपाईँले भन्नुभएको छ, हामी यसलाई हामी समानान्तर रूपमा गरिरहेका होइनौँ। समानान्तर तपाईँले भन्नुहुन्छ भने जुन दिन सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीलाई लान उहाँ चाहिँ तयार हुनुहुन्छ, त्यो मिनेटदेखि नै यी तमाम कुराहरू पनि के हुँदै जान्छ, सबै कुराहरू सिद्धिँदै जान्छ र पार्टी एउटा फेरि पनि एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्छ। हामीसँग आएका सारा चुनौतीहरूलाई हामी सामना गर्न सक्दैनौँ। फेरि पनि नेकपा एमाले एकताबद्ध भयो भने हामीसँग हाम्रो सुदूर भविष्यमा हामीसँग सम्भावनाका अथाह चाहिँ त्यो खालका चाहिँ सम्भावनाका चाहिँ स्रोतहरू सम्भावनाहरू हामीसँग छ। ती सबै सम्भावनाहरूलाई ध्वस्त पार्ने काम कसैले गर्नु हुँदैन, केपी ओली कमरेडले पनि गर्न पाउनुहुन्न। 2007 सालबाट 2077 सालसम्म आइपुग्दाखेरि न त कङ्ग्रेसले पुरा कार्यकाल सरकार चलाउन सक्यो, न त कम्युनिस्टले पुरा कार्यकाल चलाउन सक्यो। कम्युनिस्ट र कङ्ग्रेसको सिद्धान्त एउटै देखिएको छ। हामीले भनेको अब जसरी पतनको बाटोमा जान्छ भनेर यहाँ आफैले पनि भनिसकेको अवस्था छ, यो विवादले उग्र रूप लिँदै गएको अवस्थामा त्यही मैले भनेको। हामीले चुनावमा के नारा उठायौँ भन्दा कङ्ग्रेसले स्थिर सरकार दिन सक्दैन, दिएन इतिहासमा आजसम्म, एकचोटि हामीलाई दिउँ न भनेर हामीले भन्यौँ। हामीले एउटा छमक पनि दियौँ। मनमोहन अधिकारीको 9 महिने शासनकालमा के थियो र? अल्पमतको सरकार थियो, हामीसँग पर्याप्त सिट थिएन। त्यही 9 महिनामा त आखिर सरकार चलाउनेहरूलाई त दुईटै नै चाहिन्छ भन्ने कुरा त होइन रहेछ नि त भन्ने कुरा त हामीले 9 महिनामा पुष्टि गरे होइनौँ र? जनतालाई हामीले त्यही आह्वान गऱ्यौँ र जनताले पनि एकचोटि कम्युनिस्टहरूलाई हेरौँ भनेर गर्नुभयो। अनि यो दुईटै भएको सरकार विवाद कमजोर कसले बनाएको भने के हामीले बनाएको हो र? जनताले बनाएको हो र? उहाँ आफै होइन, केपी ओली प्रधानमन्त्री आफै होइन, पोहोर सालको वैशाख महिनामा चाहिँ पार्टी विभाजन गर्ने अध्यादेश संसदमा ल्याउने काम कसले गरे? उहाँले नै गरे होइन र? होइन? अनि दुईटैको सरकार भएकै मान्छे संसद विघटन गर्नुतिर हिँड्छ बा। यो कस्तो एउटा चाहिँ यो एक किसिमको चाहिँ यो कमजोर सेन्स हो यो। अनि इतिहासमा अब काङ्ग्रेसलाई त कम्तीमा के भन्दैन भन्दा बिपी कोइरालाको कुरा गर्दा त त्यहाँ राजा थियो। बिपी कोइरालाले चाहिँ 5 वर्ष चलाउन नसक्दा त राजाले चाहिँ तपाईँको चाहिँ यो एउटा कार्यक्रममा बस्दा बस्दै चाहिँ ल है भन्दै उठाउँदै लाने काम गरेका थियो। ए बाबा, यो दुईटै हामीसँग भएको बेलामा को थियो हाम्रो चुनौती? ल भन्नुहोस् त। उहाँ आफै संसद विघटन गरेर हिँड्नुहुन्छ। संसदीय दल, संसदीय व्यवस्थामा विश्वास राख्ने मान्छेले संसद विघटनको कल्पना गर्न सक्छ? एक सामान्य परिस्थितिमा पनि सक्दैन। दोस्रो त आफू त्यो संसदको दुईटै होल्ड गरिरहेको मान्छेले बिना कुनै कारण संसद विघटन गरेर होइन उहाँले कहाँ लानु खोज्दै अब यो? अनि हामी यो अब यो कलङ्क त हामीले बोक्नुपर्छ। अब जनतालाई त अबको चुनावमा हामीले भन्न त्यो बाध्य हुनुपर्छ अब हामी कि हामीले हो, हामी आपसी खास गरिकन एउटा व्यक्तिको लहरमा हामीले संसद विघटन गर्न पुग्यौँ, त्यो गल्ती भएको छ भन्ने कुरा इतिहासले, त्यो गल्ती सर्वोच्च अदालतले, नेपाली जनताले त उही बेला चाहिँ तपाईँको अस्वीकार गरेका कुरा हो। फेरि पनि हामीलाई त हामी लामो समयसम्म यसको जवाफदेहिता नलिकन त हामीले सुखै पाउँदैनौँ। यसको सम्पूर्ण जिम्मेवारी केपी ओलीले यसको पनि जिम्मेवारी लिनुपर्छ। र आज पार्टी कमजोर हुँदै आउनुमा यो पनि आज के हुन्थ्यो? नेकपा एमाले भने दुईटै पार्टी मिलाउनु, उहाँलाई चाहिएको बेलामा दुईटा पार्टी मिलाउने। आज सोध्नु पर्ने भएको छ किन मिलाएको त त्यसो भए?
यो पार्टी दुईटा पार्टी जब मिलाएकै हो भने एउटा गन्तव्यमा पुर्याउने काम त पहिलो त जसले मिलाओ उसको दायित्व हुन्छ होला नि त। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जनताले अब राजनीतिक दललाई पत्याउने आशा रहेन, विशेष गरेर चाहिँ कम्युनिस्टप्रति आम जनताको आशा अब मरिसकेको अवस्था छ। अब यो निर्वाचनमा जाँदा यहाँहरू कुन मुख लिएर जानुहुन्छ, कसरी जानुहुन्छ, के भन्नुहुन्छ, यहाँको सिद्धान्त अब के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? एक हामी बिचमा निर्वाचन हुनु हुँदैन भन्ने नै मान्यतामा हो। म केपी ओली कमरेडलाई फेरि पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत निर्वाचन त अब केही समयपछि आइ नै हाल्छ। हामीसँग त यस्तो नि 2 वर्ष त बाँकी छ नि संसदको निर्वाचन हुन। यो 2 वर्षमा त तमाम सुधारहरू यो बिचमा भएका कुराहरूको समीक्षा गर्दै हामी जान त सक्छौँ नि। 3 वर्षमा त गर्न सक्नु भएन यहाँले। न यस्तो हो, परिस्थितिजन्य कुराहरू हुनसक्छ कहिलेकाहीँ, परिस्थितिले सिकाउँछ हामीलाई। त्यो भएको हुनाले यो सिक्ने काम अब यो के ताप्ने के नताप्ने भने जस्तै अब हामी तातेर हुँदैन, हामी तातेर हुँदैन। सिद्धान्त एउटै भए पनि अब यहाँको मन फाटिसकेको छ, मिल्न सक्ने अवस्था छ त? किन छैन र? तपाईँ कम्युनिस्ट भनेकै के भन्दा विविधता बिचमा एकता खोज्ने हो। कम्युनिस्ट पार्टी भनेकै एकमना एकताको र एकत्व भावमा मात्रै एकता खोज्ने हो भने त त्यो त राजामा मात्रै हुन्छ। अब केपी ओली आफू राजा बन्न चाहिरहेको त्यही कारणले हो, होइन? त्यो होइन नि, हाम्रो यो पार्टीको विधानले नै हामीले के भनेका छौँ भन्दा हाम्रो सङ्गठनात्मक संरचना, सङ्गठनात्मक सिद्धान्त भनेकै हामीले त हाम्रो आधारभूत सिद्धान्त भनेकै हामी द्वन्द्ववादलाई मान्छौँ। द्वन्द्व त हुन्छ नि त, तपाईँको मनमा एउटा विचार होला, मेरो मनमा एउटा विचार होला, त्यसलाई ठाउँमा राख्ने हो। त्यसलाई ठाउँमा राख्नको लागि हामीले केन्द्रीय कमिटीको बैठक डाक्नु भनेका छौँ। केन्द्रीय कमिटीको बैठक भनेको यो तथाकथित केन्द्रीय कमिटीको बैठक होइन, गुटको केन्द्रीय कमिटीको बैठक होइन। सर्वोच्च अदालतले आदेश गरे बमोजिमको 2075 साल जेठ महिनाभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक डाक्नु भनेका छौँ। त्यहाँ डाक्नु, विचार मन्थन हुन्छ, सबै कुरा हुन्छ। अबको 2 वर्षमा कसरी हामीले चाहिँ विगतमा भएका कमी कमजोरहरूलाई चाहिँ सिक्दै समीक्षा गर्दै, मैले भनेको छु नि, केपी ओलीकै नेतृत्वमा जान्छौँ हामी। यहाँहरूले भनेको जस्तै यहाँहरूको माग जुन पुरानै अवस्थामा एमाले फर्कन सकेन भने त के गर्नुहुन्छ त? नै, हामी त त्यसैको लागि लड्छौँ। देशभरिका कार्यकर्ताहरूलाई त्यसैमा चाहिँ हामीले चाहिँ प्रशिक्षण गर्दै गोलबन्द गर्छौँ, होइन? त्यही आधारमा हामी अगाडि बढ्छौँ। उहाँलाई चाहिँ तपाईँ हेर्नु न कस्तो यो विरोधाभास छ। पूर्व अवस्थामा फर्क भन्दा उहाँलाई आफूलाई लाग्ने चाहिँ फर्काउनु भएको छ। पूर्व अवस्थामा भनेको म एमालेको अध्यक्ष भएँ भन्नु, अध्यक्ष हुनु मात्र पूर्व अवस्थामा फर्किया हो नि त एमालेको अध्यक्ष भन्ने। अनि पूर्व अवस्थामा फर्कने भए पार्टीले ग्यारेन्टी गरेका सबै कुराहरू, यो विधानले बोकेका सबै विचारहरू, सिद्धान्तहरू, विधान अनि अरू पार्टी नेतृत्व अरू सबै नेतृत्व पनि पूर्व अवस्थामा जानु पर्दैन र? हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण विचार, समय, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आफ्ना विचारहरू राख्नको लागि तपाईँले जुन ढङ्गले अवसर दिनुभयो, डाक्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले विशेष गरेर नेकपा एमाले भित्रको देखिएको विवाद के हो र यो विवादको निकास के हुन्छ, यो विवादले गर्दा कतै नेकपा एमाले विनाशको बाटोमा त जाने होइन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।